2019 मा ASUS ले ASUS Zenbook 14 UX433F रिलिज गरेको थियो। त्यसमा केही कमजोरीहरू आएको कारणले अहिले ASUS ले फेरि ASUS Zenbook 14 434F रिलिज गरेको छ र आज मसँग चाहिँ ASUS Zenbook 14 को रिवाइज्ड भर्जन छ। यो चाहिँ ठुलो बक्समा आउँछ। अब यसलाई चाहिँ ओपन गरौँ। सो फर्स्टमा चाहिँ we have our laptop sleeve. त्यसपछि चाहिँ we have our ASUS Zenbook 14 royal blue कलरमा। त्यसपछि चाहिँ यहाँ युजर म्यानुअल्सहरू छ, चार्जर र चार्जरको एडाप्टर रहेछ। त्यसपछि we have our LAN एडाप्टर। अब यसलाई चाहिँ साइडमा राख्दिउँ। मसँग भएको भेरिएन्टको कलर चाहिँ रोयल ब्लू कलरको छ। यो ASUS को लोगोको पछाडि एउटा इन्ट्रेस्टिङ गोलो गोलो प्याटर्न पनि रहेछ। अनि एउटा इन्ट्रेस्टिङ फ्याक्ट, यो ल्यापटप चाहिँ एउटा मात्र फिङ्गरले पनि खोल्न मिल्छ। यसको बडी चाहिँ फुल मेटलले बनेको रहेछ। अब यसको राइट साइडपट्टि हेर्ने हो भने चाहिँ त्यहाँ 4वटा पोर्ट छ। फर्स्टमा चार्जिङको लागि DC इन पोर्ट छ, त्यसपछि फुल साइज HDMI पोर्ट छ, त्यसपछि USB 3.1 टाइप A पोर्ट छ अनि USB 3.1 टाइप C पोर्ट छ। यसमा चाहिँ थन्डरबोल्ट पोर्ट चाहिँ छैन। अब अर्को साइडमा चाहिँ 2वटा LED लाइट्स छ, एउटा चाहिँ प्रोसेसिङको लागि र अर्को चाहिँ चार्जिङको लागि। त्यसपछि 3.5 mm को अडियो ज्याक पनि छ अनि USB टाइप A को 2.0 पोर्ट अनि माइक्रो SD कार्ड स्लट पनि छ। माइक्रो SD कार्ड स्लटको सट्टामा चाहिँ फुल साइज SD कार्ड स्लट भएको भए चाहिँ हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। यसको डिस्प्ले चाहिँ 14 इन्चको रहेछ, जुन चाहिँ 13 इन्चको बडीमा फिटेड छ अनि यसको स्क्रिन चाहिँ पुरै ग्लासले बनेको छ र यो डिस्प्ले चाहिँ फुल HD पनि हो। यसको ओभरअल बिल्ड क्वालिटी हेर्दाखेरि चाहिँ एकदमै प्रिमियम छ र एकदमै राम्रो छ। अब चाहिँ यसलाई ओपन गरौँ। यो ल्यापटपमा चाहिँ विन्डोज हेलो विथ बिल्ट इन 3D IR क्यामेरा रहेछ अनि यसमा चाहिँ आफ्नो फेसबाट अनलक गर्न सक्ने फिचर पनि रहेछ। इट्स क्वाइट फास्ट। मैले यो ल्यापटप चलाएको चाहिँ 3 दिन भयो, तर कहिलेकाहीँ चाहिँ पिन माग्यो, तर मोस्ट अफ द टाइम चाहिँ छिट्टै नै अनलक भएको थियो। अब चाहिँ कुरा गरौँ यो ल्यापटपको सबैभन्दा इन्ट्रेस्टिङ फिचर टच प्याड और आई से स्क्रिन प्याड। 2.0 भर्जनको 5.65 इन्चेसको यो स्क्रिन प्याड चाहिँ सेकेन्डरी स्क्रिनको रूपमा पनि राखिएको छ। स्क्रिन प्याडमा डिफ्रेन्ट फिचर्सहरू पनि छ, जस्तै नम्बर की, ह्यान्ड राइटिङ, क्विक कीहरू छ। यहाँ सेटिङमा गएर ब्राइटनेस एडजस्ट पनि गर्न सकिन्छ, ब्याकग्राउन्ड पनि चेन्ज गर्न मिल्छ र स्क्रिन प्याड रिजोल्युसन, रिफ्रेस रेटहरू पनि बढाउन घटाउन मिल्छ। यो स्क्रिनको सर्फेस चाहिँ म्याट ग्लास भएकोले यहाँ फिङ्गरप्रिन्ट चाहिँ खासै लाग्दैन अनि यो टच प्याड पनि एकदम स्मुथ रहेछ। यो इनेबल गर्नको लागि चाहिँ F6 थिच्न सकिन्छ अनि त्यही F6 थिचेर तपाईँले त्यहीबाट स्क्रिन प्याड डिसेबल पनि गर्न सक्नुहुन्छ र त्यसै गरी यो स्क्रिन प्याड मल्टिटास्किङको लागि पनि युज हुन्छ। ड्र्याग एन्ड ड्रप गरेर वेब ब्राउजर र अरू कुनै पनि एप स्क्रिन प्याडमा राख्न सक्नुहुन्छ। स्क्रिन प्याडमा मुभी हेर्दै मेन स्क्रिनमा काम पनि गर्न सक्नुहुन्छ। सुरुमा यो फिचर अलि गाह्रो लाग्न सक्छ, तर पछि बानी परेपछि चाहिँ काम गर्न एकदमै रमाइलो हुन्छ। मलाई नि डे 1 मा एकदम अप्ठ्यारो भएको थियो, तर अहिले डे 3 मा चाहिँ एकदम रमाइलो लागिरहेको छ यो चलाउन चाहिँ। अब चाहिँ यसको डिस्प्लेको बारेमा कुरा गरौँ। यसमा 1920 by 1080 फुल HD डिस्प्ले छ र साथै 178 डिग्रीको वाइड एङ्गल भ्यू पनि छ। यसको स्क्रिन र बडीको रेसियो चाहिँ 92% छ भनेर ASUSले क्लेम गरेको छ अनि साच्चीकै भन्नुपर्दा चाहिँ यसको स्क्रिन चाहिँ आउट अफ द बक्स क्यालिब्रेटेड छ। यसको sRGB कभरेज 100% छ, त्यसैले कलर्सहरूसँग काम गर्न चाहिँ एकदमै सजिलो हुन्छ। फोटो 1080p सम्मको भिडियो र अरू कलर्सहरूसँग काम गर्नु पर्यो भने चाहिँ यो ल्यापटप चाहिँ पर्फेक्ट छ। तर यसको साउन्ड भने मिडियोकर नै छ। ASUSले वान अफ द रिनाउन्ड होम एन्ड अटोमोटिभ अडियो एक्सपर्ट हर्मन कार्डनसँग कोल्याबोरेट गरेर यसको स्पिकर डेभलप गरेको रहेछ, तर मलाई चाहिँ खासै राम्रो लागेन। साउन्डसँग काम गर्ने हो भने चाहिँ हेडफोन कि त एक्सटर्नल स्पिकर नै प्रयोग गर्नुपर्ने हुन्छ।
कीप्याडको बारेमा कुरा गर्नुपर्दा चाहिँ यसको कीबोर्ड चाहिँ चिक्लेट स्टाइलको रहेछ। गोल्ड र ब्लू थीमको यो कीबोर्ड हेर्दा एकदमै राम्रो छ। कीप्याडको लाइट पनि एडजस्ट गर्न मिल्ने रहेछ। की डिस्टेन्स पनि एकदमै राम्रो रहेछ। तर गेमिङको लागि चाहिँ यो कीप्याड युज गर्न अलि गाह्रो होला। तर अरू नर्मल कुराको लागि चाहिँ एक्सटर्नल कीबोर्ड चाहिँ चाहिँदैन। अनि अर्को इम्पोर्टेन्ट फिचर चाहिँ यसको 3 डिग्री टिल्ट गर्न मिल्ने आर्गो लिफ्ट डिजाइन हो। यसमा चाहिँ अप टु 145 डिग्रीसम्मको वाइड ओपनिङ एङ्गल छ। कीबोर्ड अलिकति माथिसम्म टिल्ट गर्दा चाहिँ यसले थर्मल प्रोसेसिङलाई पनि हेल्प गर्छ जस्तो लाग्छ। अब चाहिँ कुरा गरौँ सबैभन्दा इम्पोर्टेन्ट फिचर पर्फर्मेन्सको बारेमा। यो ल्यापटप चाहिँ मेनली 3 वटा भेरिएन्टमा आउँछ र मसँग भएको भेरिएन्टमा चाहिँ इन्टेल कोर i5 को 8th जेनेरेसन प्रोसेसर छ र यो अरू भेरिएन्टमा चाहिँ i7 पनि आउँछ। अनि ग्राफिक्स कार्डको कुरा गर्नुपर्दा चाहिँ यसमा NVIDIA को MX 150 ग्राफिक्स कार्ड छ। भिडियो एडिटिङ, फोटो एडिटिङ र लाइट रेन्डरिङको लागि चाहिँ यो ग्राफिक्स कार्ड इनफ नै छ। तर हाई एन्ड गेमिङ र 4K भिडियो रेन्डरिङहरूको लागि चाहिँ अलि सपोर्ट नगर्ला। तर लाइट गेमिङहरू चाहिँ मजाले खेल्न मिल्छ। अब स्टोरेजको कुरा गर्नुपर्दा चाहिँ मसँग भएको भेरिएन्टमा चाहिँ 8 GB ऱ्याम छ र 512 GB इन्टर्नल SSD छ। ओभरअलमा भन्नुपर्दा चाहिँ प्रोसेसर चाहिँ राम्रो नै छ। अब प्राइसको बारेमा कुरा गरौँ। अब यसको स्टार्टिङ प्राइस चाहिँ अमेजनमा $999 छ। तर अहिले नेपालमा चाहिँ यो पर्टिकुलर भेरिएन्टको मूल्य नेपालमा 1,19,000 छ। र मेरो विचारमा यतिको प्राइसमा यतिको ल्यापटप चाहिँ एकदम राम्रो डिल हो जस्तो मलाई लाग्छ। अब ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ यो ल्यापटप एकदम स्मार्ट छ, लाइट छ, पोर्टेबल छ। यसको स्क्रिन पनि एकदम कलर एक्युरेट छ। यसको स्क्रिन प्याड पनि एकदमै राम्रो छ। यसलाई युज गरेर फाइदा उठाउन सक्यो भने चाहिँ एकदमै हेल्पफुल हुन्छ। अनि कहिलेकाहीँ चाहिँ यो ल्यापटप चलाउँदाखेरि म्याकबुकको फिलिङ पनि आउँछ। सो इट क्यान बी अ गुड अल्टरनेटिभ फर म्याक। यदि तपाईले मल्टिमिडियाको लागि डे टु डे युज हुने पोर्टेबल ल्यापटप खोज्दै हुनुहुन्छ भने दिस इज डेफिनेटली अ ग्रेट डिल। म मजाले रिकमेन्ड गर्छु। आई एम Ashna Poudel and I will definitely be back with more such videos। र त्यति बेलासम्मको लागि यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला र टेक पानालाई सब्स्क्राइब गरिदिनु होला। थ्याङ्क यू।